फिफ्टी सम्मका कुराहरू आउँछन् है त। मेरोमा भिडियो देखिएको छैन अनुहार छ, भिडियो देखिराखेको छ है साथीहरू। ओके, आज मैले बोर्डको सेटिङ पनि गरिरहेको छु तपाईँहरूलाई अलि ठिक्क देख्ने गरी है। ओके ठिक छ, म के गर्छु भने तपाईँहरूलाई जम्मा 35 वटा क्वेसन पढाउँछु आज है, जम्मा 35 वटा क्वेसन पढाउँछु। 35 वटा क्वेसनबाट भूगोल सबै कुरा समेट्छ, अचम्म लाग्ला है त। अलि स्लोली पढाउनु होला सर भन्नुभएको छ। ओके, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 भन्दा है म प्रत्येकचोटि डिस्कसन गर्दै जान्छु। क्वेसन नम्बर 1 नेपालको हालको क्षेत्रफल, नेपालको हालको क्षेत्रफल कति रहेको छ? ओके, नेपालको हालको क्षेत्रफल कति रहेको छ? अप्सन ए 1,47,181 स्क्वायर किलोमिटर, अप्सन बी 1,47,516 स्क्वायर किलोमिटर, 2,04,917 स्क्वायर किलोमिटर, 56,827 स्क्वायर किलोमिटर। ओके, तपाईँलाई आज पर्याप्त डिस्कसन गर्ने टाइम पनि राख्छ होइन। ओके, पर्याप्त डिस्कसन पनि हुँदै जान्छ, क्लियर छ, अझै राम्रो बुझेको छ। अब म सुरुवात गरेँ, हरेक क्वेसनको चिरफार गर्छौँ र यसबाट हामी अरू अप्सन के हो भनेर। ओके, 1,87,000 स्क्वायर किलोमिटर आजसम्म होइन, लिम्पिया झुरा र कालापानी हाम्रो क्षेत्रफलमा चुच्चे नक्सामा आए तापनि आजको दिनसम्म हाम्रो क्षेत्रफल राजपत्रमा जोडिएर आएको छैन, त्यस कारणले आजको हालसम्मको यो ठिक छ। 1,47,516 भनेको यदि होइन कालापानी लिपुलेक र लिम्पिया धुरा है। ओके, यो धुरा लिम्पिया धुरा बुझ्नु होला, त्यो लिम्पिया धुराले साना अक्षर गयो। को क्षेत्रफल 335 स्क्वायर किलोमिटर जोड्यो भने चाहिँ यो हुन्थ्यो, तर आजसम्म जोडिएको छैन है। जोड्ने भने यो हुन्थ्यो, त्यस कारण आजसम्म जोडेको छैन, यो अप्सन ठिक छैन, किनभने हाम्रो आजसम्म चाहिँ राजपत्रमा आएको छैन, त्यस कारणले बी अप्सन हुन सक्दैन। यो के हो त, 2,04,917 सन 1816 मार्च 4 सुगौली सन्धि हुनुभन्दा अगाडि, क्षेत्रफल यो अप्सन पनि क्लियर छ हाम्रो। सन 1816 मार्च 4 हो है, क्लियर हुनु, सुगौली सन्धि भएको थियो, योभन्दा अघिको क्षेत्रफल कति रहेछ? 2,17,917 स्क्वायर किलोमिटर। यदि यो पनि अर्को अप्सन पनि मैले 1/1 लेख्नुहोस् अप्सन, यो अप्सन जान्नु भने तपाईँ कुनै क्वेसनमा कन्फ्युजन हुनु पर्दैन क्षेत्रफलमा है। यदि 56,827 वर्ग माइल भनेर दिएको भए, माइल दिएको भए, वर्ग माइलमा दिएको भए यो क्षेत्रफल के हुन्थ्यो? यो क्षेत्रफल पनि ठिक हुन्थ्यो है, यो क्षेत्रफल पनि ठिक, अनि यो पनि ठिक, बेठी छ, बेठी। ओके, नेपालको क्षेत्रफलमा मार्च 3 भन्नेमा होइन, मार्च 4 नै हो, क्लियर हुनु होला है। अब मार्च 3 होइन भनेर मैले त्यसलाई हेरेर अनुसन्धान हामीले पढेर होइन। ओके, 2,67,575 त्यो चाहिँ पूर्ववर्ती टिस्टा बहादुर सातिराको पालामा हामी सुगौली सन्धि अगाडिको कुरामा है, सुगौली सन्धि अगाडिको यो थियो है। ओके ल ठिक छ, मैले 4 अप्सनलाई यो क्वेसनमा केही कन्फ्युजन छैन, एकदम सही डिस्कसन गर्नुभयो। नेक्स्ट क्वेसनतिर जान्छु,
भ्याउनु भएन स्क्रिनसट गर्नुहोस्, भ्याउनु भएन स्क्रिनसट गर्नुहोस् है त। ओके नेक्स्ट क्वेशन दिन जान्छु म। क्वेशन 35 वटा क्वेशन मात्रै पढ्छौँ हामी जम्मा, त्यति भित्र सबै कुरा पढ्छ। क्वेशन नम्बर 2, क्वेशन नम्बर 2 मा नेपालले विश्वको क्षेत्रफलको 30% भाग ओगर्छ। ल नेपालले विश्वको कति, विश्वको क्षेत्रफलको 30% भाग ओगर्छ। अप्सन ए 0.03%, अप्सन बी 0.3%, अप्सन सी 0.37%, अप्सन डी 2.82%। ओके सुरु गरौँ त। ए इज राइट। ओके ओके है ठिक छ। नेपालले विश्वको क्षेत्रफलको 30% भाग गर्छ। इट्स ओके। यो यो के हो त भन्दा नेपालले एसियाको कुल एसियाको क्षेत्रफलको एसियाको क्षेत्रफल, नेपालले एसियाको क्षेत्रफलको 0.3% भाग ओगर्दो रहेछ। विश्वको भने 0.03% ओगर्दो रहेछ। 0.37 के होला है? भेरी गुड टेक्निक भन्नुभएको छ, एकदम ठिक छ। यो विश्वको कुल जनसङ्ख्याको, विश्वको कुल जनसङ्ख्याको, विश्वको कुल जनसङ्ख्याको नेपालको जनसङ्ख्याको भाग कति रहेछ? 0.37% रहेछ। यो पनि जान्नुभयो है? ओके 2.82%, 2.82 भनेको दक्षिण एसियाको, नेपालले दक्षिण एसियाको 2.82%, विश्वको जनसङ्ख्याको 0.37%, एसियाको क्षेत्रफलको 0.3% र विश्वको 0.03% भाग ओगर्दो रहेछ दक्षिण एसिया। ओके ठिक छ, यहाँसम्म नो कन्फ्युजन। ओके यो क्वेसन नम्बर 2 पनि क्लियर छ है? ल अब यो पछि म क्वेसन नम्बर 3 जान्छु। 2.7 होइन र सर भन्नुहोस् होइन, 2.82 एकर्डिङ टु दि नेपाल परिचय, होइन नेपाल परिचयले 2.82 दिएको छ। ओके डी के होस् भन्नुभयो? दक्षिण एसियाको कुल क्षेत्रफलको है, दक्षिण एसियाको क्षेत्रफलको नेपालले कति गर्छ त? क्षेत्रफलको 2.82% हो गर्छ। यस क्षेत्रफल एरिया एरिया बाई एरिया, यो चाहिँ कुल जनसङ्ख्या, अरू चाहिँ सबै एरिया। खास गरी यहाँ हामीले जनसङ्ख्या क्वेसन नराख्दा पनि हुन्थ्यो, भूगोल पढ्दैछौँ, तर यो अप्सन तपाईँहरूलाई कहिले काहीँ लिङ्क गर्नको लागि आवश्यक छ। क्वेसन नम्बर 3, गलत भनाई पत्ता लगाउनुहोस्, गलत भनाई पत्ता लगाउनुहोस्। ए है नेपालको, नेपालको पौराणिक समय, दोलखा जिल्लाको, जिल्लाको गौरी शङ्कर, दोलखा जिल्लाको गौरी शङ्कर हिमाललाई, गौरी शङ्कर हिमाललाई हिमाललाई आधार मानी टोकिएको छ। बी गौरी शङ्कर हिमाल
हिमाल को उचाई 7134 मीटर रहेको छ। सी है नेपाल को पौराणिक समय 2042 वैशाख 1 गते लागू भएको ऑप्शन डी है गौरी शंकर हिमाल छियासी डिग्री 16 मिनट मिनट पूर्वी देशान्तरमा पर्दछ। मैले यो क्वेशन नेपालको पौराणिक समयबाट दिएँ, पौराणिक समयका धेरै कुराहरू यहाँबाट परिसकेका छन्। ल सुरु गरौँ त। कुन चाहिँ गलत भनाइ छ? अब म डिस्कसन सुरुवात गरेँ, ढिलो गरेँ है त। ओके, नेपालको पौराणिक समय दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर गरिएको छ। ठिक, एकदम 100% ठिक, यो लेख्नै पर्यो। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर रहेको छ, यो पनि ठिक। नेपालको पौराणिक समय 2042 साल वैशाख 1 गतेदेखि लागू भएको, यो पनि ठिक, यो पनि ठिक। गौरीशङ्कर हिमाल 16 मिनट होइन, हो यहाँ व्यथित 86 डिग्री 15 मिनट हुनुपर्ने, यो 86 डिग्री 15 मिनट यो एउटा मिनट भनिन्छ हुनुपर्ने, यो मिनट लेखिदिनु पर्ने हो, 15 मिनट त्यसरी जनाउँछ हुनुपर्ने। ओके, यो है ल ठिक छ। अब मैले यहाँ नोट भनेर लेखेँ, यहाँ अलिकति नोट, योभन्दा तल नोट भनेर लेखेँ। नेपालको यो चाहिँ बेठिक छ है, यो चाहिँ बेठिक छ। नेपालको पौराणिक समय जिएमटी भनेको ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट छिटो छ है, 5 घन्टा 45 मिनट छिटो छ। अर्को एउटा नोट लेख्दै, गौरीशङ्कर हिमाललाई पाथिभरा पनि भनिन्छ। अझै अर्को एउटा नोट लेखिन्छु है त, अझै अर्को नोट लेखिदिन्छु। गौरीशङ्कर हिमाल गोलवालिङ हिम श्रृङ्खलामा पर्दछ, श्रृङ्खलामा पर्दछ। ओके, यदि वासी पौराणिक समयको तपाईँलाई कुनै क्वेसन पनि बाँकी छैन, क्वेसन नम्बर 3 स्क्रिनसट गर्नुहोस्। यति राम्रोसँग हामी सबै क्लियर तरिकाले लेख्यौँ, ओके है, हामी क्लियर तरिकाले लेख्यौँ, नो कन्फ्युजन। नेक्स्ट क्वेसनतिर जाउँ, सक्नुहोस् यो सक्नुहोस् त, अनि नेक्स्ट क्वेसनतिर जाउँ है। ओके सक्यो है, यो सक्यो, अब नेक्स्ट चाहिँ जाउँ है ल। जिएमटीको फुल फर्म ग्रिनविच मिन टाइम, त्यो भनेर सोध्नुभयो, ग्रिनविच मिन टाइम है। ओके, यो ग्रिनविचको बारेमा म विश्वको भूमा कुरो गर्छु, त्यस कारण अहिले कुरो खाने गरिनँ। क्वेसन नम्बर
क्वेश्चन नम्बर मिस्टेक भाई कहीं भाई ना क्वेश्चन नंबर कति हो मैं क्वेश्चन नंबर फोर हाई ये कर कुल अंतरराष्ट्रीय सीमाना कति रहेको छ रहेको छ यदो ए 1690 किलोमीटर बी 1236 किलोमीटर सी 2926 किलोमीटर ए 885 किलोमीटर ल सुरु गरौ 30 सेकेन्ड डिस्कसन गर्नको लागि मात्रै सुरु गरौ है त 1690 किलोमिटर होइन हजुरबा 16 वर्षको हुँदाखेरि 90 सालमा भारत जानु भएको छ हजुरबा 16 वर्षको हुँदाखेरि 90 सालमा भारत भनेको यो भारत सँगको अन्तर्राष्ट्रिय सीमाना सम्झिने तरिका नि बताइदिएँ मैले अन्तर्राष्ट्रिय सीमाना भारतसँग भनेर सोध्यो भने कति 1690 हजुरबा 16 वर्ष हुँदा 90 साल जानु ओके क्लियर छ अन्तर्राष्ट्रिय सीमाना भनेको छ कुल अब यो चाइना क्याल्कुलेटरले एकमा दुईमा एक प्लस दुई प्लस तिन जोड्दा छ हुन्छ हेर्नुहोस् त एक प्लस दुई प्लस तिन गर्नु छ भनेर चाइनाको क्यालकुलेटर निकालिदिउँ भनेको यो चाइनासँगको सम्झिने तरिका मात्रै है यो चिनसँगको चिनसँगको अन्तर्राष्ट्रिय सीमा त्यो चिनको ठिक जोड्दो रहेछ भने सम्झेको मात्रै हो है अब कुल हुनको लागि हाम्रो नेपाल हो यो नेपाल यतातिर उत्तर हो उत्तरतिर चिन छ चाइना छ अरू सबैतिर इन्डिया छ अब इन्डिया अन्तर्राष्ट्रियबाट भनेको तिनतिरको इन्डिया एकातिरको चाइना जोड्ने हो एकातिरको चाइनाको 1236 किलोमिटर रहेछ एका तिनतिरको भारतको 1690 रहेछ 1690मा 1236 हुँदा 2926 भनेको कुल अन्तर्राष्ट्रिय भनेको 2926 यसमा कन्फ्युजन छैन यो असर ठिक छ यो 885 होला भन्दा अब नेपालको हेर्नुहोस् है नेपाल यो 850को बारेदेखि यो नेपालको पूर्व पश्चिम औसत लम्बाइ हो औसत लम्बाइ त्यसो भने औसत चौडाइ कति होला त है यो औसत लम्बाइ भने के यो नेपाल हो भने योदेखि यहाँसम्मको लम्बाइ छ नि यो औसत लम्बाइ हो क्या यो 885 किलोमिटर रहेछ है अब औसत चौडाइमा के छ भने एक नम्बरतिर अलिक छोटो छ सानो छ र कर्णाली प्रदेशतिर धेरै छ त्यस कारणले औसत चौडाइ कुरा गर्ने त चौडाइ भनेको थिएँ मैले यहाँ है यसको नोट जस्तै हो यो चौडाइ चौडाइमा अधिकतम चौडाइ लेखौँ पहिला अधिकतम चौडाइ कर्णालीतिर छ 241 किलोमिटर इङ्ग्लिस र नेपालीमा भए केही फरक परेन है न्यूनतम न्यूनतम चौडाइ 145 हो एक नम्बर प्रदेशतिर छ औसत भनेको न्यूनतम प्लस अपन दुई हो न्यूनतम अपन है सीको भनिदिनु न भन्नुभएको छ सी भनेको दुईटा भारत र इन्डियाको जोडेपछि कुल सबै अन्तर्राष्ट्रिय सिमाना हो 1690 प्लस 1236वटा कुल अन्तर्राष्ट्रिय यो चारैतिरको सिमाना अन्तर्राष्ट्रिय कुल अन्तर्राष्ट्रिय सिमाना है न्यूनतम 145 अब औसत कति त भन्दा औसत भनेको त न्यूनतम प्लस अधिकतम गरेर अपन दुई हो न्यूनतम प्लस अधिकतम अपन दुई भन्दाखेरि कति हुन्छ त 193 हुन्छ अब ओके हाम्रो लम्बाइको बारेमा नि क्लियर भयो क्वेसन नम्बर चारसम्म आउँदा हामी क्लियर छौँ अधिकतम 241 न्यूनतम 145 औसतमा 193 पूर्व पश्चिम लम्बाइको चाहिँ अन्तर्राष्ट्रिय सिमाना भनेको के भन्दा नेपालले अन्तर्राष्ट्रिय सिमाना नेपालले कुन कुन देखा छोएको छ यो चिनतिरको यति सिमाना यो भारतको यो सिमाना यो यो चाहिँ भारतको सिमाना यो भारतको सिमाना यो सबै जुन देशसँग बाहिरी देशसँग छोएको सिमानाको लम्बाइ छ नि त्यो चाहिँ 2926 किलोमिटर अन्तर्राष्ट्रिय सिमाना भनेको त्यही हो ओके यसलाई पनि मैले क्लियर गरिदिएँ भ्याउनु भएको छैन
स्क्रिनसट मैले अहिले भने मले भ्याइन भनेर म चाहिँ फेरि रोकिन्न है, तपाईँले म सँगसँगै लेख्नुपर्छ। ओके, क्वेसन नम्बर फोर पछि क्वेसन नम्बर फाइभ। नेपालको दक्षिणी सिमानामा भारतको कुन प्रान्त पर्दछ? नेपालको दक्षिणी सिमानामा भारतको कुन प्रान्त पर्दछ? ओके, ए पहिलो नम्बर जाउँ है, पश्चिम बङ्गाल र सिक्किम। दोस्रो अप्सन जाउँ बिहार र उत्तर प्रदेश। अप्सन सी जाउँ उत्तराञ्चल। अप्सन डी जाउँ तिब्बत। क्वेशन नम्बर थ्रीको आन्सर 29/26 मैले टिक लगाइदिएको छु, सीको टिक लगाइदिएको छु नि है। ओके, ठिक छ, अब हेरौँ है त, नेपालको दक्षिण सीमामा रहेको अब के छ यो नेपालहरू एकछिन बुझौँ राम्रोसँग। यो नेपाल हो, नेपाल जस्तो मैले आकार नबनाए पनि यो नेपाल हो। नेपालको दाहिने हाततिर पूर्व भन्छ, तपाईँको देब्रे हातलाई पश्चिम भन्छौँ, तपाईँको टाउकोतिरको नर्थ हो, तपाईँको खुट्टातिरको साउथ हो है। अब यो उत्तरतिर चाहिँ तिब्बत छ, यो तिब्बत छ, यो उत्तर सिमाना हो, चिनको हो, भारतको पनि होइन है तिब्बत। उत्तरीतिर अब चिनको भाग होइन। अब दक्षिण हेर्नुहोस्, दक्षिणतिर पूर्वतिर र पश्चिमतिर भारत छ, दक्षिणतिर है। ओके, दक्षिणतिर पूर्व र पश्चिमतिर चाहिँ भारत छ। अब हामी दिनु पऱ्यो, दक्षिणतिर चाहिँ भारतको बिहार र उत्तर प्रदेश पर्छ, पूर्वतिर भारतको पश्चिम बङ्गाल र सिक्किम पर्छ, र है के पूर्वतिर पश्चिमतिर उत्तराञ्चल पर्छ। अब यसरी हेर्दाखेरि हामीले टिक लगाइदिउँ, मैले टिक लगाइदिन्छु यहाँ है, यो पूर्वी भाग, पूर्वी भागलाई पूर्वको मान्छे बसी भनेको बङ्गाल र सिक्किम, दक्षिणतिरको भाग भनेको बिउ भनेर सम्झिनुहोस्, दक्षिणतिर हामीले एउटा बिउ लिएर आउँछौँ है, त्यसरी बिउ भनेर सम्झिनुहोस् दक्षिणतिरको, यसको अप्सन यही हुने भयो बिउ। तिर चाहिँ भारतको बिहार र उत्तर प्रदेश पर्दछ नेपालको, यो पश्चिमतिरको भाग हो, पश्चिमतिरको भाग हो है। पूर्व पश्चिम उत्तर दक्षिण नेपालको कुन कुन भागहरू पर्छन् सबै कुरा क्लियर भयो है। ओके, ओके, दक्षिण सिमाना भनेको छ, दक्षिण सिमाना कुन प्रान्त पर्दछ, दक्षिण सिमाना कुन प्रान्त पर्दछ, यो प्रान्त नै भएन है, यो सिमाना यो दक्षिणतिरको भनेको बिहार उत्तर प्रदेश दक्षिणतिरको पर्दो रहेछ। अब जम्मा भारत कतिवटा प्रदेशलाई छुँदो रहेछ नेपालले, कतिवटा प्रान्तलाई, जम्मा पाँचवटा प्रान्तलाई छुने नेपालले सोध्न सक्छ, नेपालले भारतको जम्मा कतिवटा प्रान्तलाई छुन्छ भनेर सोध्न सक्छ। ओके, कतिवटा प्रान्तलाई छुँदो रहेछ, पाँचवटा प्रान्तलाई छुँदो रहेछ। यहाँसम्म क्लियर छ? ओके, यहाँसम्म क्लियर छ साथीहरूलाई, केही कन्फ्युजन छैन। क्वेसन नम्बर छ, नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो, पूर्वी बिन्दु
ओलामचुङ्गोला ओलामचुङ्गोला बी गोदावरी सी चांगला भन्ज्याङ डी दुधारा ओके सुरु गरौँ सर पाँचको एन्सर भन्नुभएको छ पाँचको एन्सर मैले त बिउ भनेर दिइसकेँ त बिहार र उत्तर प्रदेश त्यसको एन्सर बिहार र उत्तर प्रदेश लगाउनु सिद्धिहाल्यो मैले जुन लगाइदिन्छु जुन टिक लाउँछु त्यही एन्सर हुन्छ है जुन टिक लाउँछु त्यही एन्सर हुन्छ तपाईँ अरू जान्नु परेन अब सुरु गरौँ नेपालको सबैभन्दा अब पूर्वी बिन्दु पश्चिम बिन्दु भनेको के हो है अब नेपालको सबैभन्दा पूर्वी बिन्दु भनेको पूर्वतिर गएको भाग भनेको यतातिर छ ताप्लेजुङतिरको छ ताप्लेजुङतिरको भाग ओलाङचुङ्गोला यो कहाँ पर्दछ ताप्लेजुङमा पर्दछ यो ताप्लेजुङमा पर्दो रहेछ यही एन्सर हाम्रो पहिलो पूर्वी बिन्दु भनेको ताप्लेजुङ छ है यो पूर्वतिर ढल्केको भनेको यो ढल्किया छैन दक्षिणतिर अलिक तल गएको भनेको यो दियो हुन्छ दक्षिणतिर भनेको झापाको लोधाभरि यो झापा भने दक्षिणतिर गएको छ यो दक्षिणी बिन्दु रहेछ दक्षिणी बिन्दु उत्तर भनेको माथितिर गएको भनेको यो भएको छ हुम्ला यो चाङ्ला भन्ने गरेको हुम्ला हुम्ला भनेको उत्तरी बिन्दु नेपालको सबैभन्दा माथि गएको उत्तरी बिन्दु दोधारा दोधारा भनेको यो पश्चिमतिर आएको बिन्दु हो सबभन्दा यो कञ्चनपुरा पर्छ है कञ्चनपुरमा पर्छ दोधारा यो सबभन्दा पश्चिम बिन्दु पश्चिम बिन्दु ओके अब यसलाई हामी एउटा चित्रबाट हेर्छौँ है ओके अब यसलाई म चित्र बनाउँछु यो चित्रले हजुरहरूलाई काम गर्दैन है मैले यो एन्सर मात्रै दिएँ एन्सर दिएँ अब यसलाई चित्रबाट हेरौँ है एउटा चित्र यस्तो बनाउँछु म है हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण जस्तै यो पूर्व हो यो पश्चिम हो यो नर्थ हो यो साउथ हो पूर्वी बिन्दु भनेको हेर्नुहोस् है यो 80 डिग्री 4 मिनट यो 88 डिग्री 12 मिनट यो पश्चिमतिरको भाग भनेको दोधारा हो पूर्वतिरको भाग भनेको ओलाङचुङ्गोला हो ओलाङचुङ्गोला अब यो 26 डिग्री 22 मिनट यो चाहिँ पूर्वी देश यी दुइटै पूर्वी देशान्तर म देशान्तर लेखिदिन्छु पूर्वी देशान्तर पश्चिममा पर्दैन पूर्वीमा मात्रै पर्छ देशान्तर यो पनि पूर्वी देशान्तर नेपालको सबै पूर्वी देशान्तर यो नर्थ हुम्लाको चाङ्ला भन्ज्याङ हो हुम्ला हुम्लाको चाङ्ला चाङ्ला मात्रै लेखे पनि हो चाङ्ला 26 22 यो 30 डिग्री 27 मिनट ओके अब पूर्वमा लेलेप हुन होइन र सर भन्नुभएको छ पूर्वको लेलेप भनेको यो ओलाङचुङ्गोलाको एउटा पार्ट हो पार्ट अफ ओलाङचुङ्गोला है लेले लेलेप भन्ने हो लेले पनि होइन लेलेप भन्ने हो लेलेप भन्ने चाहिँ पार्ट अफ ओलाङचुङ्गोला लेलेप भनेर दियो भने त्यसमा चाहिँ त्यो लगाउने तर ओलाङचुङ्गोला मैले यहाँ चाहिँ लेलेप भनिदिन खोजेको थिएँ लेलेप भनेको ओलाङचुङ्गोलाको एउटा पार्ट हो है ओके यसमा केही कन्फ्युजन भएन ल यस्तो चित्र यसलाई क्लिक गर्नुहोस् बनाउन भ्याउनु भएको छैन नि अब मैले योबाट पनि तपाईँलाई क्वेसन चाहिँ क्लियर बनाइदिएँ पूर्व पश्चिम उत्तर दक्षिणका कुन भाग कहाँ ओके अब तपाईँले यसको लागि अझै बुझ्नको लागि तपाईँ नक्सा हेर्नुपर्छ पूर्वतिर ढल्केको कहाँ पश्चिमतिर ढल्केको कहाँ उत्तरतिर दक्षिणतिर नक्सा हेर्नु होला है अहिले एकछिनपछि तपाईँले नक्सा हेर्नुलाई प्लास सिकिदिइसकेपछि अलिक क्लियर हुन्छ ओके मैले कुराकानी गरेँ तपाईँलाई छर्लङ्गै पार्दैछु है दुवै दिँदै दिएन त्यस्तो क्वेसन त शिक्षक सेवा लोकसेवा दिँदैन क्या हजुर लेले पनि दिने ओलाङचुङ्गोला पनि दिने भन्ने कहाँ हुन्छ एउटा पार्ट हो भने एउटा चाहिँ भागको ठाउँ हो त्यसो त दिँदैन है
नर्थ को 30 27 26 27 30 27 30 देखि 27 मिनट हई इसमें 30 27 लेख ओके ओके तागा उजा भन्नुभयो एकदम ठीक सरिता जी एकदम ठीक एकदम ठीक क्वेशन कति पुग्यो क्वेशन तपाईले आफै समझ्नुहुन्छ क्वेशन कति पुग्यो मैले बुझ्छु ओके हिमाली प्रदेशको विभाजनमा कुन पर्दैन भन्ने क्वेशन लाग्यो ए भित्री हिमालय सीमांत हिमालय सी मुख्य हिमालय डी महाभारत हिमालय ल ल ल छिटो छिटो कुन पर्दैन हिमाली प्रदेशको विभाजनमा ओके हिमाली प्रदेशको विभाजनमा कुन पर्दैन ल छिटो बनाउनु ओके बी पर्दैन ल ठिक छ भित्री हिमालय सीमान्त हिमालय र मुख्य हिमालय मैले चित्र बनाएर बुझाउँछु है तपाईँहरूलाई एकछिन चित्र यो नेपाल हो नेपालको यो उत्तरी भाग भनेको हिमाली भाग है हिमाली भागमा हो यो सीमातिर रहेका हिमालय सीमान्त नेपाल र चीन बीचको सिमाना नेपाल र चीनको सिमाना सिमानामा रहेको भएर यसलाई सीमान्त हिमाल भनिन्छ यो माथिको भागलाई सीमामा रहेको र सीमान्त हिमाल भन्दोरहेछ यहाँ अग्ला अग्ला हिमाल छन् पूर्वतिर अलि माथि माथि नै गएको छैन है ओके यो मुख्य हिमाल नेपालका 8000 माथिका सबै हिमालहरू यहाँ पर्छन् 6000 माथिका 1311 हिमालहरू पर्छन् नेपाल परिचयले हामीले पढ्ने बेला 1310 भन्दा बढी भनेका छौँ 1311 हिमाल पर्छन् 28 हिमशृङ्खलाहरू पर्छन् यी सबै कुराहरू यसमा पर्छन् यसलाई हामी त्यही भएर विश्वका 8000 माथिका 14 हिमालमध्ये 8 हिमालमा पर्छन् 8 हिमाल यसमा पर्छन् त्यस कारण हामीले यसलाई के भन्छौँ मुख्य भन्छौँ मुख्य हिमाल ए मुख्य हिमाल सीमांत र मुख्य हिमालमा पनि भित्रको हिमाली भित्री हिमाल यसलाई भित्री हिमाल भन्छ भित्री भित्री हिमाल पनि पर्दो रहेछ सीमान्त हिमाल नै पर्दो रहेछ मुख्य हिमाल पनि पर्दो रहेछ कुन पर्दो रहेनछ त महाभारत महाभारत भनेको हिमालय प्रदेशको विभाजन रहेनछ तपाईँलाई क्लियर भयो अब कुनै क्वेसनमा यसमा डाउट छैन अब म तपाईँको यसको बारेमा लेखिदिन्छु है त यसको बारेमा अलिअलि जान्नुपर्छ मैले यो चित्रपछि बनाएँ अब तपाईँहरूलाई यो चित्र चित्रवासीमा तपाईँहरूलाई भित्री हिमालको एकको बारेमा डिस्क्रिप्सन छ होइन भित्री हिमाल भनेर भित्रीभन्दा पहिला मुख्य हिमालबाट जाउँ मुख्य अनि सीमान्त अनि भित्री है यो सीबाट मैले व्याख्याको कुराकानी गरेँ यसलाई ए लेखिनँ मुख्य हिमाल भनेर लेखेँ मुख्य हिमाल हिमालको विभाजनमा नेपाललाई तिन भागमा विभाजन गर्छ हिमाल पहाड तराई हिमाललाई पनि तिन भागमा पहाडलाई पनि तिन भागमा तराईलाई पनि तिन भागमा अहिले हामी हिमालको पढ्दैछौँ सबै तिन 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 कति सजिलो छ नेपाललाई तिन भागमा हिमाललाई तिन भागमा पहाडलाई तिन भागमा तराईलाई पनि तिन तिन भागमा विभाजन गर्दो रहेछ मुख्य हिमाल 8000 माथिका 8 हिमाल छ हजार माथिका यहाँ पर्छन् है मुख्य हिमालमा 8000 माथिका 8 हिमाल पर्छन् भनेर लेखिन 6000 माथिका 1311 हिमाल 28 हिमशृङ्खला 28 हिमशृङ्खला अब यसबाट धेरै सोध्ने भनेको म तपाईँहरूलाई म बताइदिइहाल्छु 8000 माथिका हिमालहरूलाई कसरी सम्झने भन्ने एक अनि नेपालका हिमालहरू पूर्वदेखि पश्चिम मिलाऊ भन्ने दुई यो दुईवटा क्वेसन तपाईँहरूलाई म गराइदिइहालेँ यसबाट सोध्ने क्वेसन के रहेछ 8000 माथिका हिमालहरू र पूर्वदेखि पश्चिम मिलाऊ पूर्वदेखि पश्चिम मिलाउनुहोस् यो दुईवटा क्वेसन तपाईँलाई क्लियर हुने तरिकाले म पढाउँछु है त उभ हिमशृङ्खला पनि यति नै है ओके 28 भयो
अब मैं इस बारे में यही भित्री माल को मुख्य माल के बारे में कुरा गर्दै छु, यही क्वेश्चन में डिस्कस करते हम हई नेपाल का 8,000 माथि का हिमाल तपाईको स्कूलमा सिडीएमए फोन छ कि छैन? अब स्कूल पढाउन जानुहुन्छ सिडीएमए फोन हैन मोबाइल फोन गरेर गर्नुहुन्छ भाषा तपाईको स्कूलमा सिडीएमए फोन नहुन सक्छ हैन मोबाइल फोन त सबैको हात हात छ अब के समझ भने स्कूलमा सिडीएमए भने स्कूलमा सिडीएमए भनेको 8,000 माथिका हिमालहरु हेर्नुस् है त कसरी यस के सिडीएमए आठवटा हिमालहरू भयो एकदम सिरियली छ स्कुलमा सिडीएमए फोन फोन ओके सिडीएमए फोन छ भन्नु है त यासवटा सगरमाथा यासवटा सगरमाथा 8,848.8 मिटर केवटा कञ्चनजङ्घा आठ हजार आठ सौ अड़तालीस फिट पचासी छियासी पचास फिट आ छियासी आई याल बड़ा लोस्ते अब लोस्ते 8,516 याम बड़ा मकालू हेन तो पचास सौ माथि का यह तीनवटा हिमाल तीनवटा हिमाल प्लस 8,500 मकालू 8,463 मीटर हई अब चोयु 8,201 डी वाला धौलागिरी धौलागिरी 8,167 यहाँ बड़ा मनासलु 8,163 ये वड़ा अन्नपूर्ण ये वड़ा अन्नपूर्ण हई अन्नपूर्ण 8,091 सब मीटर छ हजार माथि का भन्नु छ हजार माथि का नेपाल में 1,311 हिमाल छन् भने त्यसलाई क्लियर बनाई सकेको छु है मैले ओके यहाँ सर को नो कन्फ्यूज है गुड आइडिया सर भन्नु ओके स्कूल में सीडीएमए यस के एल सी डी यस के एल एम सी डी एमए अब यसलाई मैले अगाडि लेखे स्कूल में सी डी एम ए नेपालमा कतिवटा हिमाल छन् कतिवटा हिमाल छन् 6000 माथिका हिमाल छन् 8,000 माथिका हिमाल छन् नेपालमा कति हिमाल छन् कति हिमाल यो पनि मैले आन्सर दिन सक्दिन कसैले पनि सक्दैन है यो त 6000 माथिका 1311 वटा छन् 8000 माथिका यति छन् भन्ने जान्यौ अब हामीले अरु चाहिँ जान्दैन है मैले ए त्यो हिमाल कहाँ कहाँ पर्छ भन्नु भयो के भन्नु ल भन्दै जानुस् सगरमाथा कहाँ पर्छ ल लेख्दै जानुस् त तपाईले सोलुखुम्बुमा घुम्दै पनि जानुहोस् है कञ्चनजङ्घा कहाँ पर्छ ताप्लेजुङ लोस्से कहाँ पर्छ सोलुखुम्बुमा मकालु कहाँ पर्छ मकालु सङ्खुवा सभामा चोयु कहाँ पर्छ सोलुखुम्बुमै पर्छ यो पनि धौलागिरी कहाँ पर्छ म्याग्दीमा पर्छ मनासलु कहाँ पर्छ गोर्खामा पर्छ अन्नपूर्ण कहाँ पर्छ कास्कीमा पर्छ ओके कहाँ पर्छ भनेर सोध्नु भएको थियो हाम्रो ठिक छ डिस्ट्रिक्ट भनिदिनुहोस् भन्नु भएको थियो डिस्ट्रिक्ट भनिदिएँ है मैले ओके अब हम 14 हिमश्रृंखला को बारे में 14 हिमाल को बारे में मैं कुरा गर्छौं त्यसमा सब हिमश्रृंखला को बारे में कुरा गर्छौं
देशहरुको बारेमा कुराकानी गर्छौं आउँदै छ है टपिक ओके थैंक यू भन्नुभएको छ ओके हिमसिनीको लागि आउँदै छ क्या राख्दिनु न सबै कुरा आइहाल्छ त चौधरी हिमालयको बारेमा हामी लेख्छौँ अहिले विश्वको हिमश्रृङ्खला छ है अहिले आइहाल्छ मैले भेटेँ स्क्रिनसट गर्नुहोस् है तपाईँलाई कन्फ्युजन रहँदैन क्या कुनै क्वेसन भने जम्प चाहिँ नगरौँ केही पनि क्वेसन एन्सरमा जुनमा डिस्कसन गर्दैछ त्यसैमा गरौँ जम्प चाहिँ नगरौँ तपाईँ कुनै क्वेसनको एन्सर बाँकी गर्दैन है म यसैमा कुराकानी गर्छु यसैको बाँकी छ सोरुखुमा पर्ने तिन शिखर पूर्वदेखि पश्चिम मिलाउनुहोस् भन्नुभएको छ मैले सबै पूर्वदेखि पश्चिम मिलाउँदैछु ल इस्ट टु वेस्ट ल पूर्वदेखि पश्चिम तपाईँले खोजेको एन्सर त भनिहाल्छु त म पूर्वदेखि पश्चिम भन्नै परेन त्यो सप्तिगोरीमा भन्ने एउटा काकु छ नि काकु है ए साथी हो तपाईँले धेरैले इस्ट टु वेस्ट भने 15-20 लेख्नु नलेख्नु न भनिहाल्छु क्या मैले यता हेर्दाखेरि डिस्टर्ब हुन्छ क्या त्यसरी मैले यतातिर अहिले च्याट यतातिर हेरेको छैन तपाईँ कन्टिन्यू पढाउँदै गएको छु मेरो आफ्नो तरिकाले है ओके इस्ट टु वेस्ट कुराकानी गर्छु काकु ककु काकुसँग ककुसँग म क्या म एकदम लोसे म एकदम लोसे काकुसँग म हुँदै कहाँ गए चोगाउँ भन्ने ठाउँमा गएँ चोगाउँ भन्ने ठाउँमा के गरेँ हेर्नुहोस् है चोगाउँ अब लाइन लगाउन गएँ तर आधा आधा भयो आधा आधा भयो सिद्धिको के छ र पूर्वदेखि पश्चिम भन्नु के छ र यसमा केही छैन के रहेछ है के कञ्चनबाट कुम्भकर्ण मबाट यसलाई यसो गरौँ एक दुई एक दुई है अहिले बिर्सेला दुई तिन तिनमा मकालु आयो लोसेलाई आधा लो बनाइदिन्छु है पाँच पाँचौँ नम्बर सगरमाथा पाँच छ छबाट चोरु छ सातमा गौरी शङ्कर आठ लामटाङ नौ मनास्लु दस अन्नपूर्ण एघार धौलागिरी तेह्र माफी अब च्याट गर्नुभयो भने तपाईँले खोज्यो भन्दा बढी पाउनुभयो तपाईँले गर्नुभयो धेरै भन्दै लाम भनेको लाइन लाइन चाहिँ आधा आधा भएर छ मैले सही गरेर फर्केँ सही ठिक छ ककु म लोस चोगो लामा अझ सही मैले त यसरी कन्ठै छ मलाई ककु म लोस चोगो सबै कन्ठ हुनु पर्यो एक्जाममा झुनै भएन तिन तरिकाले जानै भएन ओके है चारवटा भन्नु पऱ्यो कहिले 8000 माथिका पूर्वदेखि पश्चिम त यहीँ छानेर मिलाउनुहोस् न हजुर तपाईँले यति त छान्नु पऱ्यो नि मैले त्योभन्दा 8000 माथिको मात्रै सोध्ला र मुख्य हिमालहरू सोध्न सक्दैन र त्यो मुख्य हिमाल सोध्न सक्ने भएर पो राखिदिनु भयो किन 15 भन्ने यसमा छान्नु न कतै मकालु रहेछ लोसे रहेछ सगरमाथा रहेछ चोयु रहेछ गौरीसँग नामटाङ हो अन्नपूर्ण हो धौलागिरी हो छान्नुहोस् 8 भइहाल्ने पूर्वपश्चिम अरू छोडिदिनु भए पनि छोडौँ है ओके तर अरू पनि जानु लामटाङ गौरीसँग देलाले होइन कुम्भकोणा देलाले
जून पनि दिन सक्छ नि मेटे स्क्रिनशट गर्नुभयो नभ्याएको भए भित्री हिमालय थोरै भित्री हिमालयको बारेमा लेख्नु भित्री हिमालय यही दुई लाइन मात्रै लेखिदिन्छु है मुख्य कुरा लेखिसकेँ मुख्य हिमालको मुख्य हिमाल र मुख्य हिमाल र सीमान्त हिमालको बिचमा मानव बसोबास भएको क्षेत्र हिमाली भागमा हिमाल मुख्य हिमालमा पनि बसोबास छैन अब तल त सीमान्त हिमालमा पनि बसोबास हुने कुरो पाएन जहाँ बसोबास छ है भित्री हिमालमा छ है भित्री हिमाल बसोबास छैन मानव बसोबास भएको हिमालमा कति बसोबास छ ओके सबै सात तिन अब सबै त्यहाँ होइन त्यही पनि सबै 2068 को जनगणना 68 अनुसार हिमालको जनसङ्ख्या लेखेको थिएँ मैले अब यो भित्री हिमाल भनेको जस्तो मनाङ हुम्ला डोल्पा लगायतका जति पनि उपत्यकाहरू छ नि उपत्यकाहरू भनेर लेख्नुहोस् यो क्षेत्रमा पर्छ हिमाली भेगमा जहाँ बसोबास छ यही भित्री हिमालमा पर्छ अर्को यो धेरै जान्नु पर्दैन त्यति जान्दा हुन्छ सीमान्त हिमाल है हामीले पूर्वदेखि पश्चिम अग्लोदेखि हुन्छ त्यही सोध्ने अब मैले बताइदिइसकेँ त्यसलाई है सीमान्त हिमाल भनेको अब यो भित्री हिमालको उचाइ अब यहाँ चाहिँ है 2400 मिटरदेखि 5000 मिटरसम्मदेखि मिटरसम्म उचाइमा छ यसको 2400 देखि 5000 है ओके यो छुटेछ सीमान्त हिमाल 6000 देखि 7000 मिटर उचाइसम्म यो नेपाल र चीन बिचको सिमानामा रहेको मानव बसोबास छैन यसमा है मानव बसोबास छैन त्यस कारण लेखिरहनु भयो सीमान्त हिमाल ओके हामीले यदि जान्नै भयो है यसमा कन्फ्युजन छैन मैले हिमाली प्रदेशको तिनवटा विभाजन गर्ने मुख्य हिमालको बारेमा मुख्य हिमालहरूको बारेमा अनि पूर्वदेखि पश्चिमसम्मका कुराहरू भित्री हिमालमा यसको सीमान्त हिमालको बारेमा कुराकानी गरेँ ओके अब हामीलाई चाहिने भनेको मैले हिमाली प्रदेशको बारेमा जोड्दाखेरि अरू प्रदेश पनि जोड्छु है त सँगसँगै ओके यो भ्याउनुभयो स्क्रिनसट गर्नुहोस् तपाईँ नेक्स्ट क्वेसन मैले यसैको अर्को एउटा क्वेसन अलिक क्वेसन पुग्यो मलाई थाहा भएन है स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेशमा कति जिल्लाहरू रहेका छन् ओके सुरुवात गरौँ अप्सन दिन सुरुवात गर्छु 20 लेखिसक्नु भएको छ नातिनु न 20 दिन मैले 21 18 7 ल कति छ एक्काइस ठिक स्थानीय सरकार सञ्चालन ऐन 2074ले नेपाललाई नेपालका चाहिँ जिल्लाहरूलाई हिमाली भित्री मधेस र उपत्यकामा जानु है त ओके यो हिमाली प्रदेशमा भएका जिल्ला हुन् हिमाली प्रदेशमा पहाडी प्रदेशमा 18 भनेको तराई प्रदेशमा पर्ने जिल्लाहरू 7 भनेको भित्री मधेसमा पर्ने जिल्लाहरू र यसले 5 भागमा बाँडेको छ अरे 5 भाग त अप्सन दिन मिलेन है ओके 5 भाग त्यसपछि अब उपत्यका फेरि 3 छन् उपत्यका भनेर 3 राखेको छ
तीनवटा यसरी 77 वटा जिल्ला छन्। सरकार चौतर्फले भन्यो भने यही दाया माया कुरै नजानुस्, यहाँभन्दा दायरा बाया के कता लेखा छ सर नभए किताब भनेन भने पहाड तराई भन्यो नि 21 35 21 गरे 77 21 35 21 21 35 21 क्लियर छ। यो केही भनेन, हिमाल पहाड तराई भौगोलिक विभाजन अनुसार तीन भागमा मात्रै दियो भने होइन, स्थानीय सरकार सञ्चालनले पाँच भागमा दियो भने 21 28 18 7 र 3 यसरी हामी जानु पर्यो। यसमा नो कन्फ्युजन है, ओके तपाईँलाई कन्फ्युजन हुन्छ होला नै भनेर मैले लेखिदिएको पुग्यो। सर 36 होइन, सर 36 होइन भन्नुभएको छ। अब यतातिर यो कन्फ्युजन नआउ न, युएनमा हेरौँ न, भर्खर डाउनलोड गर्नुहोस् त स्थानीय सरकार सञ्चालन एन 2074 डाउनलोड गर्नुहोस् त नेपाल ल कमिसनमा, नेपाल ल कमिसन नेपालमा खोज्नुहुन्छ नि नेपाल कानुन लाइक त्यहाँ खोजिहाल्नुहोस् त्यहाँ भेटिहालिन्छ। ओके त्यस कारणले त्यो खोज्ने भेट्ने कुरा एनमा भएको कुरा हामीले दायाँ बायाँ गर्न पाइएन क्या हजुर, त्यस कारणले भने है मैले ओके क्वेशन नम्बर नाइन पहाडी प्रदेशको बीमा कुन पर्दैन, पहाडी प्रदेशको विभाजनमा कुन पर्दैन, एउटामा लेखिदिनु पर्यो नम्बर भन्नुभएको छ, कुनमा नम्बर लेखिदिनु पर्यो हजुर के भन्नुभयो मैले कुरो बुझ्नु है। क्वेसन नम्बर नाइन त्यो चाहिँ त्यो ल कमिसनको लेखिदिनु पर्यो भने लेखिदिनु है कहाँ छ भन्ने कुरा, ओके तपाईँले हेर्नै पर्छ त्यसलाई एक्चुली हेर्नु होला। महाभारत बी सूर्य पर्वत मध्य भूमि भित्री मधेस ल विभाजन कुन पर्दैन होला, ठिक छ एकदम सही भन्नुभयो डी अप्सन है भित्री मधेस पर्दैन यो तराईमा पर्छ। अब लेखौँ नेपालको हावाखोरी हिल स्टेसन अफ नेपाल भन्ने गरिन्छ, हिल स्टेसन अफ सबैभन्दा अग्लो भाग है महाभारतको सबैभन्दा अग्लो भाग दोलखा जिल्लाको सैलुङ करिब 12 फिट पहिलो स्तरका नदीहरू भनेको 7 21 नदीहरूको विभाजन परिहाल्छ हामीले होइन है, करिब 12,000 फिट है 12,000 फिट
पहिलो स्तर के हुन्छ करिब 12,000 फिट ओके पहिलो स्तर नदीहरूको उद्गम स्थल ओके अब हामीलाई यो लघु हिमालय सोध्न सक्छ लघु हिमालय भनेको कुनलाई चिनिन्छ भनेर सोध्न सक्छ है लगाइ जाउँ अर्को अब हामी महाभारत पछि चुरेको बारे क्लियर छ मैले सब क्वेसनको वान जम्मा 9 क्वेसन पढाए हेर्नु त बल्ल बल्ल ए महाभारतको पहिलो हो सही भन्नुभयो है यहाँ चाहिँ मैले के भनेको छु भने महाभारतलाई दोष है मालबाट दोष जस्तो त होइन यो पहिलो स्तरका दोस्रो स्तरका तेस्रो स्तरका कुराकानी गर्छु ठिक दोस्रो स्तरका नदीहरू अहिले कुराकानी गर्छौँ नदीहरूलाई पहिलो स्तर दोस्रो स्तर तेस्रो स्तर भन्छ त्यो कुरा आइहाल्यो नदी त हेर्नुहोस् है त पहिलो पहिलो हिमालबाट पहिलो हिमालबाट दोस्रो महाभारतबाट दोस्रो स्तरका नदीहरू महाभारतहरू हुन्छन् तेस्रो ओके यसको बारेमा अहिले कुराकानी गर्छौँ हामीले त्यस कारण मैले यसलाई अहिले छोडिदिन्छु फर्स्ट सेकेन्ड थर्ड कुन कुन हुन् के हुन् कहाँ कहाँ आउँछन् अहिले कुराकानी गरौँ है यही भूगोलमा पर्छ अहिले यो टपिकलाई अहिले एकछिनमा क्लोज गरेँ सूर्य सूर्य पर्वत यसलाई सबैभन्दा कान्छो पहाड संवेदनशील क्षेत्र पनि हो यो संवेदन एकदमै संवेदनशील यो चाहिँ बाढी पहिरो लगायतका संवेदनशील क्षेत्र यो संवेदनशील क्षेत्र हो यता वाटर रिचार्जिङ तराई भन्ने गरिन्छ वाटर रिचार्ज तराई अब तराईको लागि खाने पानी सिँचाइको लागि यसले गर्ने भयो भने चुरे पर्वत है सबैभन्दा अग्लो भाग कैलालीको गार्भा है 1872 मिटर 1872 मिटर उचाइ रहेको छ यसको ओके यसमा क्लियर छ सबैभन्दा कान्छो पहाड संवेदनशील क्षेत्र वाटर रिचार्जिङ तराई सबैभन्दा अग्लो भाग चाहिँ कैलालीको गार्भा रहेछ चुरेको ओके अब भित्री मधेससम्म कुराकानी गर्छौँ आज है नातिनु होला साथीहरू भित्री मधेसको कुराकानी गरौँ वाटर रिचार्ज इन तराई भनेको किनभने यसले तराई क्षेत्रमा सैलुङ भनेको त सैलुङ भनेर त उसको भइहाल्यो है ओके अब चुरे पर्वत 610 मिटर उचाइसम्म जान सक्छ भन्ने कुरा हो होइन 610 के 610 मिटरबाट सुरुवात हुन्छ पहाडको कुरा भन्ने कुरा हो 610 मिटरसम्म होचो भाग भन्ने कुरा अब होचो भाग हो भन्ने चाहिँ हामी भेट्दैनौँ अग्लो भाग भन्ने भेट्छौँ किनभने पहाडको अग्लै भाग खोजिन्छ अब तल गएपछि हामी होचो भाग खोजिन्छ जस्तो तराईमा सबभन्दा होचो भाग भनेर खोज्छौँ र पहाडको के गर्छौँ सबभन्दा अग्लो भाग खोज्छौँ पहाडको होचो भाग खोज्दैनौँ कि पहाड भनेको सधैँ अग्लो भागै खोज्छौँ है ओके खाना खान त सँगसँगै खाँदै जानु होला है भित्री मधेस यो सकेसम्म छोडिदिइहाल्छु भित्री मध्ये छैन के अरे मध्यभूमि है भित्री मध्येसको बारेमा पुगेकै छैन मध्यभूमि त्यतातिर नजाउँ अरे मध्यभूमि महाभारत र सूर्यको बिचमा रहेको समतल भूमि है यसको टोटल एरियाको 87% भूमि भूमि
खेती योग्य छ अरे 87% भाग चाहिँ खेती योग्य छ अरे है ओके अब विभिन्न यसमा टारहरु पर्छन् है यसमा पर्ने टारहरु टार भनेको नदीको किनारमा रहेको समतल चाहिँ भूभागलाई टार भन्छौ यो टारहरु जोला मिलाउन सक्छ मैले एकछिन के टारहरु दिन्छु है त लुम्बिनी टार शंखुवा सभा जोड़ा मिलाउन सक्छ है रुम्जा टार फलडुङ्गा सौरजहारी टार पश्चिम रुकुम सौरजहारी टार पश्चिम रुकुम होइन अब त्यो टार अनि सल्यान टार धारिङ पालुङ टार पालुङ टार गोर्खा खैरानी टार तनहु सुन्तली टार स्याङ्जा ओके थुप्रै टारहरू छन् है